हामीले मान्दैनौँ, हामी पनि मान्दैन त्यो डराउनु पर्ने कुरा त के छ? हामी त जनताबाट निर्वाचित भएर आएको, यो सेना प्रहरी भने के को लागि भने जनताको लागि हेरेर जनताले भने नमान्ने भन्ने कुरो हुन्छ र? दर्शकवृन्द, नेपाली सेनाको इलाकामा बालेन शाहको टोली किन गइरहेको छ? हामीले अब यहाँ खानेपानीको पाइप पनि हामीलाई यहाँबाट लान मिल्दैन भन्नुभएको थियो र अहिले हामीलाई जमिनभित्रबाट गाडेर लान्छौँ भन्दा पनि दिनु भएन, अहिले हामीले बाहिरैबाट लगेको अवस्था छ, होइन? सेनाले दिएन, सेनाले दिनु भएन, जनतालाई नमान्ने, जनताले मत जितेर आएको मान्छेलाई नमान्ने भयो त हामीले कसैलाई पनि मान्दैनौँ त्यो त। अहिले तपाईँहरू पस्न पाउनु भएको छैन भित्र? छैन, घेरा लाएर राखेको छ, सबै घरै घरले भरिएको छ, निस्कने ठाउँ छैन, उकुसमुकुस भएका छौँ हामी पनि, होइन? अलिकति खुला ठाउँ भइदियो भने त हामीलाई यसो निस्केर विश्राम गर्ने ठाउँ हुन्छ, सास फेर्ने ठाउँ हुन्छ। दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 अन्तर्गतको कालिका स्थानमा रहेका छौँ, जहाँ जसरी सेनाले विगतदेखि प्रयोग गरिरहेको कतिपय सार्वजनिक स्थललाई चाहिँ सेनाकै नाममा गराउने भन्ने विषय रहेछ, र कतिपय महानगरपालिका र वडाले नटेरिरहेको अवस्थामा जसरी अहिले सिडिओ कार्यालयले चाहिँ जुन सेनाकै लागि भनेर निर्णय गर्यो भन्ने कुरा सुनिरहेका छौँ, वास्तवमा के हो? नेपाली सेना पनि तपाईँको अब नेपाली जनताको हकितको लागि नै तपाईँको गठन भएको हुनाले नेपाली सेना र हाम्रो चाहिँ दुईटा मत फरक मत हुनुपर्छ भन्ने आवश्यकता छैन, र उहाँहरू पनि हामीले भनेको कुरामा कन्भिन्स हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। तर भएनन्, आज तपाईँहरूलाई भेटै गर्न दिएनन् भन्ने कुरा छ, वडा सदस्य पनि जानुभएको थियो भर्खर, महानगरपालिकाको इन्सपेक्टरको टोली पनि गएको थियो। अनि ठिक छ, उहाँले भेट गर्न दिनुभयो भने त्योभन्दा माथिल्लो निकायमा हामी भेट गर्न जान्छौँ, त्यसमा कुनै आपत्ति भएन। सेना जस्तो संवेदनशील कुरालाई पनि त ठाउँ त दिनु पऱ्यो नि। होइन, ठाउँ दिएकै छ नि त, विकल्पहरू अरू धेरै छ, यो त खाली ठाउँ छ, सेनालाई खाली जग्गा त चाहिँदैन होला नि त, बस्तीको बिचमा चाहिएन, घना बस्तीको हामीलाई पनि चाहियो नि त, यहाँको बासिन्दाहरूलाई पनि खुला खुला ठाउँ चाहियो। पक्कै पनि हामीले देखाइरहेका छौँ, स्थानीयको चाहना के हो भनेर तपाईँले देखिरहनु भएको छ? मेरो देवीका अधिकारी, हजुर, पहिला त यहाँ बाँसै बाँस थियो, घरहरू केही देखिँदैन थियो, हजुर, अनि भर्खरै हो बाँसहरू काट्यो, हजुर, अनि अहिले हेर्नलाई लायक भएको छ, तैपनि यहाँनिर खुल्ला ठाउँ अलि राम्रो भयो भने पार्क सार्क यस्तै बन्यो भनेदेखि राम्रो हुन्छ। यो जुन नजिकै हामी सेनाको क्याम्प पनि देखिरहेका छौँ, होइन, उसले चाहिँ यो जग्गा लिन खोजिरहेको छ नि त, उसैले भोगचलन गरिरहेको छ, तैपनि उसैले नछोड्ने कुरा गरिरहँदाखेरि अहिले बालेन शाहले चाहिँ यो होइन दिन सकिँदैन, यहाँ पार्क बनाउने भन्दैछन् नि, ठिक छ यो काम? हजुर, एकदम राम्रो छ, यो भयो भने सबैलाई राम्रो हुन्छ। के भन्नुहुन्छ, बालेनको काम ठिक छ महानगरमा? एकदम राम्रो छ, यहाँनिर एकदम फोहोर ल्याउने जलाउने प्रदूषण गर्नु भएको थियो एकदमै, यो राम्रो हो, अहिले राम्रो छ, हजुर, एकदम राम्रो। हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 29 वडा अध्यक्ष हुनुहुन्छ कुश ढकाल, नमस्ते हजुर। नमस्कार। कस्तो संरचना हो सैनिक इलाका भनेर बोर्ड पनि विगतदेखि नै छ, हामीले देखिरहेका हौँ, होइन, अहिलेको विषय खास के हो? यो अहिलेको विषय चाहिँ खास के हो भने तपाईँको चाहिँ अब त्यो बन्दोबस्तीगढ भनेको हामी सानो बेलादेखि नै त्यहाँ एउटा आर्मीले चाहिँ त्यहाँ बन्दोबस्तीगढ भनेर राखेको हो, अहिले त नाम चेन्ज भएको छ, खोइ के भनेर भएको छ। अब तपाईँको के छ भने उनीहरूले बाँसकारी चाहिँ अब पहिल्यै संरक्षण गरायो भनेर चाहिँ हामीले पनि सुनिआएको कुरा थियो, तर उहाँहरूको नाममा त्यो चाहिँ सेनाको नाममा रहेछ, नेपाल सरकारको नाममा रहेछ। अनि अस्ति उहाँहरूले चाहिँ यो चाहिँ माथि उहाँहरूले अहिले क्याप्चर गरेर बसिरहनु भएको आठ पनि जग्गा र त्यो बाँसघारी मुनिको चाहिँ तिनवटा पनि समथिङ जग्गा चाहिँ सेनाको नाममा दिनु पऱ्यो भनेर आउनु भएको थियो सिफारिस लिन। मैले चाहिँ के भने ल ठिक छ, माथि तपाईँहरूले प्रयोग गर्नुभएको त हामीलाई के आपत्ति भएन, त्यो तलपट्टिको चाहिँ पब्लिकहरूले अस्ति पनि पहिला एकचोटि तपाईँको उहाँहरूले बिल्डिङ बनाउने भन्नुभएको थियो र यो के अरे चाहिँ रक्षा मन्त्री मिनेन्द्र जालालाई हामीले एप्रोच गरेर त्यहाँ कुराहरू रोकिदिएको थियो त्यो कुरालाई। अब फेरि उहाँहरूले चाहिँ अब त्यो बिल्डिङ बनाउने इन्टेन्सनले हो कि भने त्यहाँको जुन तमाम पब्लिकहरूको आशंका त्यसमा छ। अब एउटा खाली जमिन त्यति चाहिँ भोलि तपाईँको न्यु प्लाजाबाट चाहिँ यसो कालिका स्थानतिर बाटो आउने सम्भावना पनि छ त्यहाँ, होइन, त्यो सम्भावना बाँकी भयो भने त्यो पब्लिकले नै प्रयोग गर्न पाउनुपर्छ भन्ने खालको सबै पब्लिकको जनमतको भावनाले मैले त्यही कदर गर्दै मैले चाहिँ तपाईँहरू उहाँहरूको त्यो निवेदन आएपछि एउटा सर्वदलीय बैठक राखेँ। सर्वदलीय बैठकमा प्रायः वडाका सबै दलका व्यक्तिहरू आएर चाहिँ भाग लिनुभयो, त्यो हामीसँग प्रमाणित छ। र सर्वदलीय बैठकबाट त्यो चाहिँ त्यहाँ चाहिँ माथिल्लोपट्टि जुन उहाँहरूले सेनाले अहिले प्रयोग गरिरहेको हामीलाई मत भएन, तलपट्टि भयो कि जनताले प्रयोग गर्न पाउनुपर्छ, सेनालाई दिनु मिल्दैन भनेर चाहिँ हामीले सिडिओ कार्यालयमा सिफारिस पठाएको थियौँ, तर त्यसको विपरीत सेनाको नाममा चाहिँ निर्णय भएर आएछ। अब त्यसको विरोध स्वरूप त्यहाँको जनताहरूले गर्नुभएको हुनाले हामीले पनि जनतालाई सपोर्ट गर्न पनि देखिन्छ। यज्ञ प्रसाद अधिकारी, हामीलाई चाहिँ यहाँ एउटा पार्क बनिदिए होइन, हामी यहाँको बासिन्दाहरूलाई राम्रो हुन्थ्यो होला, एउटा फुलबारी बनिदिए राम्रो हुन्थ्यो होला, एउटा भूकम्प आएको बेलामा हाम्रो भागेर गएर कहीँ जोगिने ठाउँ छैन, यहाँ खुल्ला भइदियो भने हामीले यहाँ आएर यसो जोगिने ठाउँ हुन्थ्यो होला जस्तो लाग्छ हामीलाई। भनेको जनताको लागि प्रयोग हुनुपर्छ भन्नेमा कुश ढकाल दृढ हो?
त्यसमा दृढ छु म। बालेन शाह पनि दृढ हो? दृढ दृढ केही जानकारी भयो मेयरसम्म यो कुरा पुर्याउनु? हामी चाहिँ उहाँसँग सल्लाह गरेर गरे सब। हजुर, के भन्नुहुन्छ मेयरले? होइन, यो जनताकै हुनुपर्छ भन्नुहुन्छ, हामीले जनताले प्रयोग गर्नु पाउनुपर्छ भन्नुहुन्छ। कति छ अध्यक्षज्यू त्यहाँ चाहिँ, त्यो क्षेत्रफल कति हो? त्यो उहाँले ओगटेको माथिपट्टिको भएको चाहिँ 800 पनि समथिङ छ। हजुर, तलपट्टिको चाहिँ 300 पनि समथिङ, 300 भन्दा अलिक माथि छ। हजुर, हामीले त्यहाँ केही स्थानीयको पनि राय लियौँ, उहाँहरूले पनि यो सकभर जनताकै लागि भइदियोस् अथवा नेपाल सरकारकै नाममा रहेदेखि हामीले भोलि पार्क बन्ला के होला, यसो सास फेर्ने ठाउँ हुन्थ्यो भन्ने रहेछ नि त। त्यहाँ अब त्यो कम्तीमा एउटा पब्लिकले हिँड्न पाइरहेको छ नि, त्यो हिँड्न पनि पाउँदैन भोलि भने डर भयो नि त, आशंका भयो नि त मान्छेलाई। हजुर, हिँड्न त पाइरहेको छ नि, त्यो भर्याङ छ एउटा होइन, त्यो पनि भोलि फेरि सेनाले क्याप्चर गरेर हिँड्न पनि नदिने हो कि भन्ने खालको आशंका भयो। अर्को कुरा फेरि तपाईँको अब अहिले काठमाडौँमा खुल्ला ठाउँ देख्नु भनेको एउटा ठुलो कुरा भइसक्यो। हजुर, खुल्ला ठाउँलाई किन बिगार्ने भन्ने खालको एउटा तर्क पनि छ त्यहाँ। यो नेपाल सरकारको नाममा जग्गा रहेछ होइन, अहिले सेनाले आफ्नो नाममा गर्न खोजिरहेको रहेछ, बालेन शाहले दिइरहेका छैनन्। हजुर होइन, हजुर के भन्नुहुन्छ? ठिक छ, होइन ठिक छ, त्यो त अब नगरपालिकाले रोकिरहेको बस्नु पर्यो नि। अब आर्मीहरूको चाहिँ कब्जामा भयो भने अब यहाँ हामीलाई त यहाँबाट केही उपभोगहरू गर्न हामीले यहाँ छिर्न टेक्नसम्म नपाउने हुँदो रहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ नगरपालिकाको मातहतमा बसिदिए हुन्थ्यो जस्तो हामी यहाँको बासिन्दाहरूलाई चाहिँ लाग्छ। तपाईँहरूको भनाइ चाहिँ यहाँ पार्क बनिदियोस्, कुनै खुल्ला ठाउँ बनिदियोस्? हो, हामीलाई यहाँ खुल्ला पार्क बनिदियो भनेदेखि हामीले आएर यहाँ यसो मनोरञ्जन गर्ने ठाउँहरू, आराम गर्ने ठाउँहरू हुन्थ्यो। भैँचालो आएको बेलामा चाहिँ होइन, अब भागेर आएर यहाँ हामीले यसो बस्ने ठाउँहरू हुन्थ्यो होला, जोगिने ठाउँहरू हुन्थ्यो होला जस्तो लाग्छ। हजुर हस्, धन्यवाद। त्यो हुँदाखेरि अब त्यो स्थानीयको जनभावना अनुसार काम अगाडि बढाउने हो भने त त्यहाँभित्र कतिपय बोर्डहरू पनि छन् आर्मीको, समन्वय गरेर हटाउने पनि होला? होइन, उहाँहरूसँग हामीले मिलेरै काम गर्ने भनेर, तपाईँको जस्तै हामीले बाटो बनाउँदा पनि उहाँहरूसँग सहमतिमै गर्ने सबै कुरो उहाँहरूले पनि सिफारिस दिनु आउनुभएको हो। तर के भन्दा हामीले हुँदैन भन्दा भन्दै यसरी जब बलजस्ती गरेर पास गर्नु चाहिँ हुँदैन थियो भन्ने खालको कुरो हो। अब त्यो अब कसरी भयो के भयो यो मलाई जानकारी छैन, आज भर मैले पनि थाहा पाएँ। हजुर, अब यसको विषयमा भोलि अब के होला नि त, छलफल होला। जे होस्, यसको आधारमा तपाईँहरू समन्वयका साथमा सेनाको जहाँसम्म कुराकानी गर्नुपर्ने हो त्यहाँ कुराकानी गरेर मिलाउनुहुन्छ त्यसो भए? मिलाउने प्रयास गर्नु त, मिले नमिले त भोलिको कुरा हो, मिलाउने प्रयास गर्छु हामी। नत्र यहाँ त अलिकति देखियो नि त, सिडियो भन्ने बित्तिकै सङ्घीय सरकारसँग गयो, तपाईँहरू स्थानीय सरकारलाई अलिकति नमाने जस्तो, जनताबाट चुनिएको तपाईँहरू जनप्रतिनिधिलाई अलि बाइपास गरे जस्तो देखिएन हजुर यसमा? अब भनेको अर्थ अब त्यो सेनाको नाममा जाओस् भनेर ओडा लगायत महानगरले पनि सिफारिस गर्दैन? गर्दैन, गरेन, हामीले गरेन हो। हजुर, हुँदैन भनेर गऱ्यौँ हामीले सिफारिस। सिडियो कार्यालयले के गर्यो? सिडियो कार्यालयबाट पास भएछ त्यो कुरा, मलाई थाहा भएन त्यो कुरा। हजुर, अब के हुन्छ त त्यसो भए? सिडियो अगाडि बढ्यो, अब यस्तो यस्तो कुरा मैले बुझेको कुरा चाहिँ, अब तपाईँको उहाँले यो सिस्टमलाई मान्नु नखोजे भए मलाई थाहा भएन। हजुर, अब जनप्रतिनिधि भनेको जनताबाट चुनिएर आएको जनप्रतिनिधिहरूले तपाईँको जनतासँग राय लिएर काम गर्ने हो है, हामीले सेनासँग राय लिएर काम गर्ने होइन। त्यसले गर्दाखेरि के छ भने, तपाईँको त्यो जनताको हक र हितको लागि हुनुपर्छ भन्ने कुरा हामी अन्तिमसम्म अडि हुन्छौँ। ओडाको चाहना पनि त्यहाँ पार्क बनाऊ भन्ने नि हो? पार्क भन्दा मेरो चाहिँ चाहना के थियो भने, त्यहाँ तपाईँको अब एउटा सम्भावना, बाटो खोल्ने सम्भावना पनि छ, त्यहाँ ढलान गरेर टर्निङ गरेर निकाल्ने कि भन्ने कुरो चाहिँ, अलिकति एक्सिडेन्ट हुने सम्भावना हुनाले त्यो अलिकति मैले त्यति सोचिरहेको छैन। त्यही पनि अब त्यहाँ विशेष प्राविधिकहरूलाई बोलाएर एकचोटि सोध्ने सल्लाह गर्ने कुरा थियो। अब त्यो भर्याङ पनि त्यहाँ राम्रो छैन होइन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ जनताले नि प्रयोग गर्न पाउनुपर्छ, भोलि पनि पाउनुपर्छ। सेनाले तपाईँको ल सिडो कार्यालय पास गरेर ल्याए भए पनि त्यो जनताको प्रयोगको लागि दिनुपर्छ त्यो। हस् धन्यवाद। हस् धन्यवाद। खेम बहादुरको बिरामी बालनले गरेकै ठिक हुन्छ। हजुर, बालनले किन नेपाल सरकारकै नाममा हुनुपर्छ? हजुर, के बनिदियोस् अथवा के होस् भन्ने चाहन्छु? बन्दाखेरि राम्रो। तपाईँ स्थानीयवासी? स्थानीय होइन, भाडामा गर्नु। ए, जे होस् यहाँ भोक चलन यहाँभित्र प्रवेश गर्न पाइएन? पाइएन होइन, सेनाको इलाकामा जान त पाइएन। हजुर, समग्र जसरी सार्वजनिक स्थलहरूमा पार्क बनाउने लगायत संरक्षण गर्ने काममा अहिले बालेन शाह लागिरहेका छन् नि, ताल परेको खण्डमा डोजर पनि चलाइरहेका छन्, के भन्नुहुन्छ यो काम? यो ठिकै गर्नुभएछ उहाँले, ठिक छ, ठिक छ, केही सुझाव उहाँलाई? हजुर, ठिकै छ, राम्रो काम गर्नुभएछ। मेरो भीमबहादुर थापा, यहाँ स्थानीय वासी हुनुहुन्छ? म यहाँको स्थानीय वासी होइन, म यो जग्गाको विषयमा अलिकति विवाद रहेछ, जस्तो जुन आर्मी चाहँदो रहेछ मेरो नाममा होस्, बालेन शाहले दिएका छैनन्। हजुर होइन, के छ कस्तो? यो नेपाल सरकारको जग्गा हो भने त नेपाल सरकारकै मातहतमा हुनुपर्ने हो, यो भयो भने यहाँको स्थानीयवासीलाई नि अलिक सरल हुन्छ। जस्तै अहिले अब बढ्दो सहरीकरणले गर्दाखेरि काहीँ पनि खुल्ला जग्गा नभएको कारणले अब यहाँ यस्तो खुल्ला जग्गामा नगरपालिका वार्ड कार्यालय वार्डको उसमा भयो भने चिल्ड्रेन पार्कहरू एउटा बुढाबुढी हिँड्ने यस्तो पार्कहरू जस्तो भयो भने
सहज हुन्थ्यो यहाँको बासिन्दाहरूलाई भन्ने यहाँ भनेको यो सेनाको नाममा जाओस् भन्ने पक्षमा स्थानीय छैनन् त्यसो भए अब त्यो स्थानीय म चाहिँ स्थानीय नभएकोले मलाई पनि यस्तो खुल्ला जग्गामा यस्तो सार्वजनिक स्थलहरूमा पार्क अथवा आम पब्लिकको हितको लागि महानगरपालिका अर्थात् बालेन आएपछि चाहिँ पार्कहरू निर्माण गरिरहेका छन् यो ठिक छ बालेनको एकदम यो त ठिकै हो यसलाई त अब ठिकै मान्नुपर्छ हजुर अब यस्तो बढ्दो सहरीकरणले गर्दाखेरि अब काहीँ पनि खुल्ला जग्गा नभएकोले खुल्ला जग्गामा यस्तो भइदियो भने हाम्रो सेना जस्तो संवेदनशील उसलाई पनि त पर्याप्त ठाउँ त दिनु पऱ्यो नि उसका ठाउँहरू हजुर त्यो त नेपाल सरकारको काम हो।